नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो सिभिल इन्जिनियरिङ सोलुसन युट्युब च्यानलमा। मैले चाहिँ आज तपाईहरुलाई यो सर्वेइङ इन्जिनियरिङको पार्टमा यो प्रिन्सिपल अफ सर्वेइङ भन्ने पार्ट लिएर आएको छु। कृपया ध्यान दिएर सुनिदिनु होला। ल अब भिडियो स्टार्ट गरौँ है। ल प्रिन्सिपल अफ सर्वे हामीले चाहिँ सर्वेको सिद्धान्त के हो त? हामीले चाहिँ सर्वेलाई कसरी गरिन्छ त हैन? त्यो कुरा हो हैन। हामी चाहिँ यसलाई नर्मली दुईटा केस चाहिँ एकदम इम्पोर्टेन्ट छ हाम्रो प्रिन्सिपलमा चाहिँ। एउटा वर्किङ फ्रम होल टु पार्ट भनिन्छ हैन। अनि अर्को चाहिँ लोकेसन अफ पोइन्ट विथ रेस्पेक्ट टु टु पोइन्ट अफ रेफरेन्स भन्छ। अनि दुईटा छ मेनली इम्पोर्टेन्ट भनेको हैन। पहिला यो वर्किङ फ्रम होल टु पार्ट भनेको कुरा बुझौँ है। जस्तो कि साथीहरू वर्किङ फ्रम होल टु पार्ट भन्नाले हामीले चाहिँ सर्वे गर्नु छ। हाम्रो यो ठुलो एरिया माने हाम्रो यत्रो एरिया छ। हामीलाई चाहिँ यत्रो एरिया थाहा भयो हैन। हामीले यो एरियामा चाहिँ हामीले सर्वे गर्नु पर्यो हैन। यत्रो एरियामा चाहिँ हामीले सर्वे गर्नु पर्यो। हो यो भनेको हाम्रो होल हो हैन। अब हामी चाहिँ यति अब मानौँ यति एरियामा सर्वे गर्नु पर्यो। जस्तै अब हामीले यति एरियामा गर्नु पर्ला हैन। यति एरियामा यो एरिया मात्र गर्नु पर्ला, यसमा मात्र गर्नु पर्ला अथवा यसमा मात्र गर्नु पर्ला, यसमा मात्र गर्नु पर्ला हैन। यसरी पार्ट छुट्टायो नि त। होलबाट पार्टमा छुट्टायो नि त हैन। हो यसलाई नै हामीले वर्किङ फ्रम होल टु पार्ट, होलबाट हामीले पार्टमा जाने। यसले चाहिँ के यसको यो होलबाट पार्टमा जाँदा यसले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि हैन, हामीले चाहिँ के हेल्प हुन्छ भन्दाखेरि यो होलबाट पार्टमा आउँदाखेरि चाहिँ हाम्रो एकदम इरर चाहिँ एकदम मिनिमाइज हुन्छ कि एकदम हाम्रो माइनर इरर हुन्छ। माइनर इरर आउँछ। जस्तै हामीले यसरी यसमा गर्दाखेरि हाम्रो सानो इररहरू आउँछ कि त्यो सानो इररहरू हुन्छ यसले लोकलाइज गरिदिन्छ कि हैन। सानो इरर चाहिँ यसले लोकलाइज गर्छ हैन। हो त्यही नै हो। अब जस्तै हामीले पार्ट टू होल जाँदाखेरि हेर्नु है। जस्तै यही एरिया मानौँ यत्रो एरिया छ हैन। जस्तै अब मैले यसमा यसरी यतिमा सर्वे गरेँ ल, यति एरियामा सर्वे गरेँ। हाम्रो एरिया थाहा छैन नि हैन। अब फेरि यतिमा सर्वे गरेँ हेर्नु है। अनि फेरि यतिमा गरेँ हाम्रो एरिया फेरि यतिमा गरेँ हैन। हाम्रो एरिया थाहा छैन। अनि फेरि यतिमा गरेँ अर्थात् हाम्रो यो एरिया त ठुलो हुन चाहिँ गयो। एरिया सानो, हाम्रो एरिया सानो भयो, हाम्रो सर्वे गरेको धेरै भयो हैन। हाम्रो एरिया यति थियो अरे हैन। हामीले चाहिँ पार्ट गर्दाखेरि त यो ठुलोमा आयो क्या। यसरी पार्ट गर्दाखेरि एरिया ठुलो भयो हैन। यो पार्ट टू होल गर्दाखेरि हाम्रो इरर चाहिँ यत्रो देखियो हैन त। यो भनेको हाम्रो इरर हो। यो यत्रो धेरै इरर देखियो क्या हाम्रो। त्यो भएर हामीले सर्वेइङ गर्दाखेरि जहिले पनि होलबाट पार्टमा जानुपर्छ, नट पार्ट टू होल हैन। हामीले चाहिँ पार्टदेखि होलमा जानु हुँदैन। बुझ्नुभयो नि कुरो हैन। हो हाम्रो हेर्नु नि यो होलबाट यसरी पार्टमा त ट्याक्क हामीले इरर चाहिँ सानो आयो होला हैन। इरर त आउँछ नै हैन। त्यो चाहिँ हामीले मिनिमाइज गरिन्छ हैन, माइनर इररहरू हैन। अब यसमा चाहिँ यो हाम्रो पार्टबाट होलमा जाँदाखेरि चाहिँ हैन, यसरी यो होल हाम्रो एरिया कन्सिडर यति थियो। हामीले यसरी पार्टमा जाँदाखेरि चाहिँ हाम्रो चाहिँ एरियाभन्दा पनि ठुलो, हाम्रो एरियाभन्दा पनि हामीले धेरै आइयो क्या। हाम्रो इररमा एरियाभन्दा पनि हामीले धेरै सर्वे गर्न पुगियो क्या। हो यसलाई नै हामीले यो यसरी गर्दाखेरि चाहिँ हाम्रो इरर चाहिँ धेरै आउँछ। हामीले चाहिँ यसलाई चाहिँ हामी सिम्पली गरिँदैन। हामीले चाहिँ होल टु पार्टै गरिन्छ है। ल अब हामी डिभिजनतिर जाउँ है। ल हेर्नुहोस् है, वर्किङ फ्रम होल टु पार्टमा बोथ प्लेन एन्ड अर जियोडेटिक। र मैले प्लेन र जियोडेटिक मैले हिजै भने हैन। मैले अर्को अघिल्लो भिडियोमा मैले एक्सप्लेन गरिदिएको प्लेन सर्वे र जियोडेटिक सर्वे भनेको हैन। यो चाहिँ बोथ प्लेन र जियोडेटिक सर्वेमा युज हुन्छ हैन। अनि कन्ट्रोल पोइन्ट फिक्स विथ हायर प्रिसिसन। एकदम हाम्रो कन्ट्रोल पोइन्ट चाहिँ एकदम हायर प्रिसिसन कि एकदम 99.999 प्रिसिसनमा चाहिँ एकदम हायर प्रिसिसनमा चाहिँ हाम्रो कन्ट्रोल पोइन्ट फिक्स हुन्छ है। हो यसले चाहिँ के प्रिभेन्ट गर्छ भन्दाखेरि हेर्नु चाहिँ प्रिभेन्ट एकुमुलेसन अफ इरर एन्ड टु कन्ट्रोल एन्ड टु लोकलाइज द माइनर इरर। ल हेर्नुहोस् हाम्रो चाहिँ यसले चाहिँ हाम्रो इरर चाहिँ यसलाई एकुमुलेट गर्छ हैन। इरर चाहिँ एकदम कमभन्दा कम इरर यसले ल्याउनको लागि सहयोग गर्छ यो होल टु पार्टले हैन। एकदम माइनर इररलाई लागि। अनि यसले चाहिँ अर्को के गर्छ भन्दाखेरि माइनर इरर सानो माइनर इररहरूलाई यसले लोकलाइज गरिदिन्छ के हैन। सानो माइनरहरू त्यत्तिकैमै लोकलाइज हुन्छ कि त्यत्तिकैमै हराउँछ माइनर इररहरू हैन। त्यत्तिकैमै यसले सहन सक्छ, लोकलाइज हुन्छ भन्ने कुरो है। अनि त्यसपछि इफ रिभर्स यो इट भन्दा नि इफ रिभर्स पार्ट टू होल, हामीले पार्ट टू होल गर्दाखेरि इट विल बी अनकन्ट्रोल हो। जस्तै अनकन्ट्रोल भन्दाखेरि हामीले थाहा नि भएन नि। हामीले जस्तै अब यति एरियामा सर्वे गर्न भनिएछ हैन।
अब हामीले यसरी पार्ट 2 होल गर्दाखेरि त हाम्रो एरियाभन्दा पनि ठुलोमा हुन गयो क्या सर्वे, पार्टबाट छुट्टाउँदै अझ यो यति अब पार्टबाट यसरी होलबाट यसरी छुट्टाएको भए त हाम्रो ठ्याक्क फिक्स हुन्थ्यो नि त होइन, यसरी फिक्स हुन्थ्यो। हामी पार्टबाट होलमा आउँदाखेरि चाहिँ फिक्स हुँदैन होइन, यो चाहिँ अनकन्ट्रोल ठुलो हुँदै जान्छ, कति हुन्छ हामीले थाहा नै हुँदैन होइन। अब त्यो इटुले अनकन्ट्रोल ल हेर्नु मैले यसरी नै ठ्याक्क यो होल होइन, यसरी हामीले पार्टमा यसरी छुट्टाइन्छ। यसरी हामीले यतिमा सर्वे गरियो भने यो भनेको अब यो लाइन भनेको हाम्रो यसले हाम्रो ट्राभर्स मेजर ट्राभर्स मेजर हो यो भनेको, यो लाइन पहिला कन्ट्रोल पोइन्ट फिक्स गर्नु पऱ्यो होइन। अनि कन्ट्रोल पोइन्ट फिक्स गरेर हामीले चाहिँ ट्राभर्सले यस लाइन मेजर गरिन्छ यही नै हो। यसलाई चाहिँ हामीले कन्ट्रोल पोइन्ट भन्छ यस्तो यसलाई चाहिँ हामीले कन्ट्रोल पोइन्ट छ, यो लाइन ट्राभर्स लाइन भन्छ कि, यो मेजर ट्राभर्स लाइन हुन्छ यसलाई, यो पोइन्टबाट यो पोइन्टसम्म यसलाई चाहिँ हामीले ट्राभर्स डिस्टेन्स ट्राभर्स लाइन भन्छ। हो फ्रम होल टु पार्ट भयो है। अब सेकेन्ड पोइन्टमा के भनेछ, लोकेसन अफ पोइन्ट विथ रेस्पेक्ट टु रिफरेन्स अरे दुईवटा रिफरेन्सबाट एउटा पोइन्ट फाइन्ड गर्ने। जस्तो कि हामीले जस्तो मानौँ यो पोइन्ट ए यो चाहिँ यो पोइन्ट र यो पोइन्ट, यो दुईवटा पोइन्ट हामीले रिफरेन्स मानेर होइन कुनै एउटा पोइन्ट फाइन्ड गर्ने। जस्तै यहाँ बन्ला होइन, यता बन्ला जहाँ बने पनि दुईवटा पोइन्टको रिफरेन्स हुनै पऱ्यो होइन। हो यी दुईवटा पोइन्टको रिफरेन्सले हाम्रो अर्को पोइन्ट थाहा पाउने हो, त्यही हो है। हेर्नुहोस् है, अब एटलिस्ट 2 पोइन्ट अफ रिफरेन्स, दुईवटा पोइन्ट रिफरेन्स हुनै पऱ्यो होइन। अनि अदर पोइन्ट इस्टाब्लिस बाई युजिङ डिफ्रेन्ट मेथड हो, हामीले डिफ्रेन्ट मेथडबाट अर्को पोइन्ट थाहा पाउन सकिन्छ। जस्तै हेर्नुहोस् है, यो ए र बी दुईवटा पोइन्ट रिफरेन्स थियो होइन, दुईवटा पोइन्ट रिफरेन्स थियो, पोइन्ट सी पत्ता लगाउनु पऱ्यो। पोइन्ट सी पत्ता लगाउनुलाई हामीले सिम्पली चेन मेथडबाट गरियो, यो पोइन्ट र यो पोइन्ट हामीले चेन मेथडबाट निकालियो, लेन्थ नापियो, यो पनि लेन्थ नापियो होइन। यसरी चेन मेथडबाट हामीले चाहिँ यो पोइन्ट फाइन्ड गरियो। अब हेर्नुहोस् है, अब अफसेट मेथडबाट, अब जस्तै ए र बी दुईवटा पोइन्ट रिफरेन्स गरियो होइन। हो यो अफसेट मेथडको हामीले चाहिँ यसरी पर्पेन्डिकुलर तरिकाले होइन, यसरी सी पोइन्ट फाइन्ड आउट गरियो क्या। ए र बीको पर्पेन्डिकुलर तरिकाले हामीले सी पोइन्ट फाइन्ड गरियो, 90 डिग्रीमा हुन्छ है यो जहिले पनि 90 डिग्री अफसेट मेथडमा यो पोइन्ट फाइन्ड गरियो। जस्तै अब कम्पास मेथडमा ए र बी पोइन्ट हामीले रिफरेन्स पोइन्टको मानियो पहिला, अब सी पोइन्ट पत्ता लगाउनु कि हामीले कम्पास सर्भर तरिकाले हाम्रो एङ्गल मेजर गरियो क्या। यसरी यहाँ ए एङ्गल मेजर गरियो, यसरी यहाँ बी एङ्गल मेजर गरियो र यी दुईवटा एङ्गलबाट हामीले सी पोइन्ट पत्ता लगाइयो। अब ट्राभर्स मेथड पनि हुन्छ। ट्राभर्स मेथड भनेको जस्तै यसरी यो पोइन्ट फाइन्ड गर्ने क्या, यो ए र यो बी पोइन्ट रिफरेन्स गरेर यो सी पोइन्ट पत्ता लगाउने, यो पनि यो बीबाट हाम्रो यसरी एङ्गल मेजर गरेर पनि थाहा पाउनु हुन्छ। यो चाहिँ हाम्रो ट्राभर्स मेथड भन्छ है। ल यो प्रिन्सिपल अफ सर्वेमा हामीले बुझ्नुपर्ने भन्ने कुरा यति नै हो होइन, यहाँभन्दा धेरै कुरा बुझ्नु पर्दैन। मेन कुरा कन्सेप्ट हो, मैले तपाईँलाई थ्योरी ल्याउन भन्दा पनि मेन कुरा कन्सेप्ट बुझाउन जरुरी हुन्छ होइन। ल यो चाहिँ अब यति नै हो आजलाई चाहिँ मैले यति नै गरेँ। ल अब यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। ल म आज चाहिँ बिदा भएँ है। ल बाई बाई साथीहरू।